गुड मर्निङ गाइस, आज चाहिँ नेक्स्ट डे मेरो चाहिँ आज चाहिँ 14 अगस्त हो अनि मेरो चाहिँ हिजो 13 अगस्तको 5:45 मेरो अपरेसन भएको थियो अनि त्यही भएर म भर्खर नर्स आएर चेक गर्नुभएको थियो अनि त्यही भएर म आफू पनि यसो एकछिन हेरेको के कस्तो रहेछ भनेर अनि अब चाहिँ मेरो यो 14 अगस्तको फर्स्ट डिनर हस्पिटलमा यहाँ चाहिँ अब मैले सावर लिनु नमिल्ने भएर चाहिँ अनि नर्सले मलाई चाहिँ वार्म टावल ल्याइदिनु भएको थियो अनि उहाँले चाहिँ अब यहाँ त आफैले गर्नुपर्छ त्यही भएर मलाई न्युरिनु चाहिँ प्रब्लम भइरहेको थियो तर म आफैले सकिन सके चाहिँ जस आफ्नै खुट्टाहरू चाहिँ पुसेँ अनि ब्याकमा चाहिँ मलाई नर्सले हेल्प गरिदिनु भएको थियो उहाँले पुसेर जानुभएको थियो अनि हातहरूको अनि खुट्टाको चाहिँ आफैले पुसेको यहाँ चाहिँ ओके म चाहिँ यहाँनिर फिगर आउट गरिरहेको मेरो किनभने सलाम पानी नै नचढेको भएर चाहिँ मेरो खास गरी 2 प्याक बाँकी थियो त्यो 2 प्याक चाहिँ आज सकाएर 3:30 चाहिँ मेरो सावर लिनुपर्ने थियो अनि नर्स ल्याएर पनि चेक गरिदिनु भयो 2-3 चोटि आएर गरिदिनु भयो तर एकछिन गर्दाखेरि चाहिँ झर्छ फेरि त्यो छोडेपछि फेरि पानी त्यो पानीको के भन्छ त्यो झर्ने नै झर्दैन अनि त्यही भएर चाहिँ म नर्स हुनुहुन्न थियो अनि म आफैले ट्राई गरेको नहुन्छ कि भनेर अनि जस्तै अब त्यो जुन सुई खोपेको ठाउँमा चाहिँ आफैले प्रेस गर्दा चाहिँ पानी चढ्छ फेरि छोड्यो भने चाहिँ स्टप हुन्छ अनि सायद त्यहाँनिर लुज भएको जस्तो लाग्यो मलाई जुन त्यो सुई हानेको ठाउँमा चाहिँ अनि त्यही भएर तपाईँलाई मैले त्यही भन्नु खोजेको यहाँनिर चाहिँ अनि तै पनि पछि आएर चाहिँ नर्सले नचढेको भएर चाहिँ नर्सले निकालिदिनु भयो अनि त्यसपछि तपाईँ सावर जानु भन्नुभयो अनि त्यसपछि म सावर लिन गएँ जस्ट 1 प्याकेट हाफ चाहिँ पानी चढाउनु पाइनँ ओके यो चाहिँ मेरो रुम टुर हो हस्पिटलको मेरो नेम प्लेट अनि तपाईँ एन्टर हुने बित्तिकै चाहिँ राइट साइडमा चाहिँ टोयलेट छ अनि यो चाहिँ 4 पेसेन्टहरूको लागि पर्सनल टोयलेट भइहाल्यो यसको अपोजिट साइडमा चाहिँ लेफ्ट साइडमा चाहिँ सिङ्क छ यहाँ चाहिँ हेयर ड्रायर पनि राख्नु भएको छ सावर लिएर आएर ड्राई गर्नु मिल्छ अनि त्यसपछि ट्याक्कै टोयलेटकै राइट साइडमै चाहिँ मेरो बेड छ जस्तै तपाईँ आफ्नो बेडमा गएपछि यो क्लोज गर्नुपर्छ अनि यहाँनिर चाहिँ मेरो चाहिँ यो भर्खर नर्सले पेन किलर औषध दिएर जानुभएको थियो अनि यो चाहिँ मैले अलरेडी भने चाहिँ निरजले ल्याइदिएको यो चाहिँ मेरो एक्स्ट्रा कपडाहरू मलाई चाहिने सामानहरू म अलिक कन्फ्युज भइरहेको छु त्यही भएर ओके यो चाहिँ फ्रिज हो यो चाहिँ अहिले अफ छ अनि यदि तपाईँले युज गर्नु मन छ भने चाहिँ पैसा दिएर युज गर्नु मिल्छ टिभी पनि छ अनि स्टोरेज क्याबिनेट पनि छ तपाईँले युज गर्नु मन लाग्यो भने युज गर्न सकिन्छ यो मेरो घरबाटै ल्याएको अलरेडी ओके यो चाहिँ मेरो बेड भइहाल्यो अनि म बेडमा चाहिँ तपाईँहरूलाई त्यो बेडको युज गर्ने तरिका देखाउनु लागेको कसरी युज गर्छ भनेर अहिले चाहिँ म बस्ने ट्राई गरेँ मलाई अलिक बस्न चाहिँ गाह्रो हुन्छ जस्तै बस्ने या सुत्ने बेलामा चाहिँ एकदम बिस्तारी
गर्नुपर्छ, त्यही भएर गाह्रो भएर म बिस्तारै ट्राई गर्दैछु सेटल गर्नुलाई। अनि ओके, म रेडी भएँ। यो चाहिँ बेड रिमोट हो, खास गरी तपाईँलाई यदि बेड सुत्नु सिधा गरेर सुत्नु मन छ भने चाहिँ तपाईँ डाउन गर्नु मिल्छ, अनि यदि तपाईँ उठ्ने बेलामा अब सिधा उठ्नु सकेन भने चाहिँ बेडलाई फर्स्टमा अप गरेर माथि ल्याएर उठ्नु सकिन्छ। यो चाहिँ बेडको लेभल मिलाउने हो, यो डाउन एन्ड अप गर्ने हो। अनि अर्को चाहिँ यो मेरो कलिङ बेल हो नर्सहरूलाई, यदि तपाईँलाई केही प्रब्लम भयो भने चाहिँ कल गरेर बोलाउनु मिल्छ। अनि यो चाहिँ हाम्रो यो माथि लाइट छ, यदि बेलुका तपाईँले के अरे अँध्यारोमा बस्नु मन लागेन भने चाहिँ अब हल्का बालेर पनि बस्नु सकिन्छ। मेरो चाहिँ ट्याक्सी बोलाउनु चाहिँ लागेको छ, ट्याक्सीको नम्बर लिन ट्याक्सी बोलाएपछि त्यसपछि जाने। म चाहिँ अलरेडी घरमा आइसक्यो डिस्चार्ज भएर, अनि अहिले चाहिँ रेस्ट गरिरहेको, अनि मेरो घाउको स्थिति चाहिँ खास गरी अस्ति नै डक्टरले सबै सफा भन्दा त्यो टेपहरू सबै निकालेर पठाइदिनु भएको थियो। अहिले चाहिँ घाउको स्थिति यस्तो छ, जस्तै त्यो यो एउटा भयो, दुईवटा, अनि यो तिनवटा, यो चारवटा, यो चाहिँ यो के भन्छ यो अलिक बिचमा भएको र यो चाहिँ अलिकति धेरै गाह्रो दुख्छ यो चाहिँ, अनि यो तल अलिकति तल यहाँनिर यसरी कट गरेको भएर चाहिँ यहाँ यहाँ सिधा अलिकति तलको मतलब अन्डरवेयर के भन्छ लगाउनु पनि अलिकति गाह्रो डिफिकल्ट, तलतिरको कपडाहरू लगाउनु चाहिँ अलिक गाह्रो भइरहेको छ मलाई, त्यही भएर अलिक खुल्ला खुल्ला टाइपको कपडाहरू लगाइरहेको छु अहिले चाहिँ। अनि सुक्दैछ, आज डिस्चार्ज भएर भोलिपल्ट पर्सिपल्ट भनौँ न डिस्चार्ज 17 भएको, आज 19 अगस्त, त्यही भएर घाउ अलिकति कम हुँदैछ सुक्दैछ, तर मेन त्यो नाइटोको मतलब के भन्छ हाम्रो त्यहाँनिरको घाउ चाहिँ अलिकति के भन्छ त्यसलाई अलिकति फ्रेस नै छ, अलिकति कम भएको छैन, त्यही भएर अलिकति दुख्छ मतलब अलिकति भन्नाले धेरै दुख्छ, जस्तो नर्मली यतिको हाँस्दा या अब अलिकति खोक्यो भने हाँच्यो गऱ्यो भने लास्ट दुख्छ, खोक्नु सक्दैन, त्यति मात्र हो।